ओम ने नमः। ओम ने मुनिश्रेष्ठाय नमः। ओम ने नैमिषारण्याधिपतये नमः। ओम ने नेपाल राष्ट्राधिष्ठात्रेय नमः। ओम ने नेपाल राष्ट्र महाभारतेय नमः। यो नेपाल मन्त्र स्वयं जागिएको हो, त्यसकारणले गर्दाखेरि यसलाई म निरन्तर यहाँ राखिरहेको छु। यो गुरु कृपा नै हो। यही धर्मलाई अलिकति कसरी बुझ्ने भन्ने विषयमा यहाँहरू समक्ष चर्चा गर्न लागेको छु, जुन चाहिँ नितान्त अलिकति थोरै भए पनि हामीले जुन बुझिरहेका छौँ धर्म भनेर त्योभन्दा अलिकति फरक प्रस्तुति म राख्नेछु। सबैभन्दा पहिला धर्मलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा हाम्रो रामायणको एउटा प्रसङ्ग र रामायण जस्तै एउटा ऐतिहासिक प्रसङ्ग रोम राज्यको, प्राचीन रोमको, यो जुन बेला चाहिँ इसाई धर्म पनि सुरु भएको थिएन त्यतिखेरको राज्यको चाहिँ छोटा छोटा प्रसङ्गहरू तपाईहरु समक्ष राख्छु र यो प्रसङ्गलाई बुझेपछि हामीले धर्मलाई कसरी बुझ्ने भन्ने निवेदन गर्नेछु। त रामायणमा हामीले भुल्नै नहुने चरित्रहरू राम र सीता नै हुनुहुन्छ। धेरैले हामी रावणलाई ख्याल गर्दैनौँ र त्यसपछि तब लक्ष्मण हनुमानहरू हुनु नै हुन्छ। के रामायणमा हाम्रो लागि, हाम्रो जीवनको लागि महत्त्वपूर्ण भनेको आदर्श राज्य खडा गर्ने रामको मात्रै परिकल्पना हो त? रावणलाई हामीले बिर्सने त? जबकि रावणले उत्पादन गरेको शिव मन्त्र हामीले नजपिकन हाम्रो शिवजी खुसी हुनु नै हुन्न, त्यो हामीलाई थाहा छ। हाम्रो दर्शनले यसरी सुरु गर्छ धर्मको अर्थलाई। त यो रामायणमा विशेष गरेर आज धर्मलाई बुझ्नको लागि मैले यहाँहरू समक्ष राख्न खोजेको विषय र चर्चा चाहिँ भने माता सीताको हो। सीतालाई रावणले हरेर लानुभयो। लगिसकेपछि उहाँलाई पञ्चवटी भन्ने वनमा राख्नुभयो। उहाँले सोझै दरबारमा लान सक्नुहुन्थ्यो तर लानु भएन। कस्तो राम्रो संस्कार र परम्परा थियो भन्ने एउटा उदाहरण हो। रावणले, यो रामायणमा त लेखिएको छैन तर म परिकल्पना गर्छु, माता सीतालाई के निवेदन गर्नुभयो भने, हे देवी, तिमीलाई हरेर मैले ल्याएँ किनकि म बाध्य भएँ। तिमी जस्तै मेरी बहिनी शूर्पनखा एकजना नारी थिइन्। तिम्रो देवरलाई प्रपोज गर्न जाँदा उसको नाक कान नै काटिदिनु पर्थ्यो त? बस त्यति अपराधको कारणले मैले तिमीलाई हरेर ल्याएको हुँ, मलाई क्षमा गर्नु। सबैभन्दा पहिला त रावणले क्षमा मागेको हुनुपर्छ किनकि तिनी विद्वान थिए। र म तिमीलाई अहिले वरण गर्दिनँ किनकि त्यो पुरुष धर्म होइन। म तिमीलाई तब मात्र वरण गर्छु जब तिमीले मलाई वरण गर्ने आफूलाई सक्षम ठान्छौ र त्यतिन्जेल म कर्म गर्छु। युद्ध गर्नु पर्यो भने रामसँग म युद्ध गर्नेछु। त्यसैले तिमीलाई म यो पञ्चवटीको दरबारमा, यो वनमा सबै सुख सयल सुविधा र दास दासीहरू राखिदिएर तिमीलाई रम्न अनुरोध गर्दछु। त्यतिन्जेल बसिदिनु होला। सायद यो सीता माताकै कृपा थियो उहाँमाथि। रावण आफ्नो दरबारमा गए, युद्ध भए, लडाइँहरू भए। त्यस पछाडि सीतालाई उद्धार गर्नुभयो भगवान रामले। तर हाम्रो परम्परामा हामी के देख्छौँ भने, जब रावणलाई मारियो, लक्ष्मणलाई रामले पठाउनु भयो, जाऊ तिमी रावणसँग चाहिँ धर्म सिक, रावणसँग तिमी राजनीति सिक र रावणसँग तिमीले सामाजिक जीवनको बारेमा सिक। त रावणसँग गएर शिक्षा लिनको लागि रामले भन्नुभयो, आफ्नै दुश्मन जो चाहिँ मरिरहेको छ। हाम्रो शास्त्रहरूमा यो प्रसङ्ग पनि छ। त्यति मात्रै नभएर सीतालाई के गराइयो त भन्दाखेरि, सीतालाई फेरि रामले उद्धार गरिसकेपछि त अङ्गीकार गरेर यही अयोध्या लगिसक्नु पर्थ्यो। होइन, रामले के भन्नुभयो, अब तिमी पवित्र छौ कि छैन मलाई थाहा छैन, तिमी पहिला अग्नि परीक्षामा के हुनु पर्यो, उत्तीर्ण हुनु पर्यो। रामले अग्नि परीक्षामा माता सीतालाई राख्नुभयो। अग्नि परीक्षामा अग्निमाथि बसिसकेपछि, अग्निकुण्डमाथि बसिसकेपछि खासमा दुःख त मातालाई हुनुपर्ने, किनकि उहाँको चाहिँ अब यो जड चेतन जीव थियो, शरीर थियो। तर अग्निमा बस्नुभएको मातालाई, उहाँलाई दुःख नभएर शास्त्रले के भनिरहेको छ भने, अग्नि स्वयंलाई दुखिरहेको थियो अरे। के अग्नि चाहिँ रोइरहेको थियो, हे माता, मैले यो पाप गरिरहनु परेको छ कि तपाईँको सतीत्व परीक्षणको लागि म बलिरहनु परेको छ। आगो आफू चाहिँ दुखी भइरहेको थियो। माता सीता त आरामसँगले बस्नुभयो। त्यसपछि अग्नि सम्पन्न भयो र त्यसमा पनि उहाँ खरो उत्रिनु भएपछि अनि उहाँलाई उद्धार गरेर कहाँ लग्यो, अयोध्या लग्यो। त्यति मात्रै नभएर सीताको जीवनमा के घटना आयो, प्रजाहरूले उहाँलाई आलोचना गर्न थाले रामलाई।
अर्काले लगिदिएको किन श्रीमती किन फर्काएर ल्याएको भन्ने खालको आलोचना सहन नसकेपछि सीतालाई फेरि के गरे, वनवास पठाए। लवकुशको जन्म वाल्मीकिको आश्रममा भयो भन्ने कथा छँदैछ। त्यसरी सीता माताको जीवन हेरौँ, त्यागे त्याग, बलिदाने बलिदान, र अन्तत उहाँ के हुनुभयो, धरतीमा चाहिँ शरण लिनुभयो, धरतीमा विलीन हुनुभयो। यो हाम्रो पूर्वीय सीता माताको कथा हो। सीता मातालाई सिया राम भनेर सिया भन्ने चलन पनि छ। अब म तपाईहरूलाई रोम राज्यको, त्यो प्राचीनकालीन रोम राज्यको सिया होइन निसिया भन्ने रानीको बारेमा कथा सुनाउन चाहन्छु। सानो प्रसङ्ग छ, एकदम मिठो प्रसङ्ग छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। त रोम राज्यका ती राजाले यसै गरी एकीकरण र आफ्नो चाहिँ राज्य खडा गरिसकेपछि त्यतिखेर चाहिँ अब त्यो घोडा छोडेर राज्य ग्रहण गर्ने जुन परिपाटी थियो त्यसलाई हामी के भन्छौँ, राजस्वी यज्ञ गर्ने अनि यज्ञमेध यज्ञ गर्ने, यज्ञमेधको घोडालाई छोड्ने। त त्यस्तो खालको राज्य खडा गरिसकेपछि एकजना राजा आनन्दपूर्वक रोममा राज्य गरिरहेका थिए। त्यतिखेर त्यतातिरको परिपाटी पनि यस्तै नै थियो, हाम्रो पूर्वीय परम्परा जस्तै थुप्रै देवी देवताहरू मनाउने र मान्ने र पूजा गर्ने। र त्यताका देवी देवताहरू पनि थुप्रै हात भएका, थुप्रै टाउका भएका देवी देवताहरू हुन्थे। नामहरू मात्रै के हुन्थ्यो, फरक हुन्थ्यो। जस्तो हामी कहाँ चाहिँ माता कालीको पूजा गर्ने चलन छ, देवीको पूजा गर्ने चलन छ, सरस्वती लक्ष्मीको पूजा गर्ने चलन छ, वरुण अरुण यज्ञ यस्तो खालको पूजा गर्ने चलन छ। ती सबै देवताहरू उतातिर पनि छन्, उहाँहरूले नाम बेग्लै राख्नु भएको छ। यसै कारणले अहिलेका धार्मिक अनुसन्धानकर्ताहरूले के पत्ता लगाउँदै हुनुहुन्छ भने हाम्रो यो पूर्वीय धर्ममा जुन धर्म बनेर विकास भएको छ, यो धर्म र त्यतापट्टिको धर्मको प्राक्तन के छ, सम्बन्ध छ। त्यसरी नै के भएको छ भने विश्वमा खासमा एउटै धर्म थियो र एउटै धर्म चाहिँ फैलिएको अवस्था थियो र त्यसको स्रोत भनेको नै मलाई लाग्छ यो हिमवत खण्ड थियो, जहाँ जुन धर्मको नाम हामीले हिन्दू भनेर दिएका छौँ। त यो हिन्दू पनि किन भन्ने शब्द हो भनेर म अलिकति पछि मात्रै त्यो प्रसङ्गलाई जोड्नेछु। यति बेला माता निसियाको कथा सुनाउन चाहन्छु। बडा रमाइलो प्रसङ्ग छ निसिया। सीता माताले जीवनभरि परीक्षाहरू दिनुभयो। निसियाले के गर्नुभयो? निसिया महाराजकी महारानी थिइन्, राज्य सुख सयलपूर्वक बितेको थियो। ती रोमका राजाका मन्त्रीको नाम चाहिँ जाइगिस भन्ने थियो। ती मन्त्री जाइगिस थिए र ऊ बडा पराक्रमी मन्त्री थिए र विश्व विजय गर्न ती जाइगिस भन्ने मन्त्रीले ठुलो सहयोग गरेको हुनाले राजाका प्रिय पात्र थिए। एक दिन के भयो भने अब सुख सयलपूर्वक विजय सम्पन्न भइसकेपछि उनीहरू राज्यमा बसेका छन् अनि राजाले एक दिन बोलाउँछन्, किनकि उतातिर त अब चलन हुन्छ रिल्याक्स गर्ने, पार्टी गर्ने, बस्ने, सँगै खाने, डिनर गर्ने। त एक दिन खानपिनको लागि निम्ता दिएर उसलाई मन्त्रीलाई राजाले बोलाएका हुन्छ। सँगै खानपिनमा बसेका हुन्छन्, साँझ बगैँचा छ, सबै अब भइरहेको छ, नाचगान संस्कृति मनोरञ्जनका कार्यक्रमहरू चलिरहेका छन्। दुईजना राजा र मन्त्री बसेर गफ गर्दैछन्, उतातिर हुँदैछ, कार्यक्रमहरू हुँदैछ, सम्पन्न भइरहेका छन्। राजाले खुसी हुँदै मन्त्रीलाई भने, आमोद प्रमोदका कुराहरू गर्दा गर्दै मन्त्रीलाई भने, मन्त्री यी नाच्नेहरू नृत्याङ्गनाहरूलाई देखेर तिमी के मक्ख पर्छौ? यी त केही पनि होइनन्। तिमीले मेरो रानीलाई देख्यौ भने त ठाउँको ठाउँ तिमी मरिहाल्छौ, तिम्रो प्राण गइसक्छ भनेर राजाले मन्त्रीलाई भन्छन्। मन्त्री छक्क परे। महाराजले के भन्न लाग्यो, रानीको बारेमा मसँग यस्तो खालको कुरा गर्न थाल्नुभयो। अब राजाको अगाडि मन्त्रीले के भन्नुहुन्न, उसले हस् सरकार मात्रै भन्दैछ। खालि तिमी हस् सरकार भन्छौ, यति मात्रै भनेर हुँदैन। तिमी आऊ एक दिन मेरो दरबारमा, म तिमीलाई मेरो रानी देखाउँछु। फेरि के भन्न लाग्यो, एकदम डरले थर्र काम्न थाले मन्त्री। अब म तिमीलाई तिम्रो रानी त्यहाँ देखाउँछु, तिमी आऊ, आउनै पर्छ। सरकार यो के भनी बक्सियो, यो यस्तो त भन्नु हुँदैन मलाई, मैले गर्न हुँदैन, मेरो धर्मले कहाँ दिन्छ मलाई भनेर मन्त्रीले भन्छ। म तेरो राजा हुँ, तिमीले त्यस्तो भन्न हुन्छ, राजाको आज्ञालाई नमान्न हुन्छ? उसको केही पनि चल्दैन। त्यसरी थर्काएर भनेपछि हस् सरकार, तर कसरी? ल साँझको बेलामा म शयनागारमा जाँदाखेरि म पलङमा सुतेपछि रानी चाहिँ प्रवेश गर्ने छिन्, त्यस पछाडि ऊ आफ्नो चाहिँ लुगा कपडाहरू फेर्ने ठाउँमा गएर फेर्ने छिन् र निर्वस्त्र भएर मेरो चाहिँ
पलङमा आउने छिन्। तिमी ठ्याक्क त्यो ढोकाको पछाडि म तिमीलाई लुकाएर राख्नेछु, उसले थाहा पाउने छैन र तिमी त्यहीँबाट चाहिँ रानीलाई के गर्नु हेर्नु भन्ने योजना राजाले बनाउँछ। अनि त्यस पछाडि त्यही योजना बमोजिम मन्त्री चाहिँ लुकेर बस्छ र रानी प्रवेश गर्छिन् र राजाले भने बमोजिम नै रानी सेनागारमा गएर राजाको पलङको छेउमा जान्छन्। अब हुन्छ के त भन्दाखेरि सुटुक्क मन्त्री त्यहाँबाट भागे। त्यसपछि हेरिसकेर त्यही आज्ञा थियो। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भएपछि रानी स्नानागारमा अनि गइन्। स्नानागार भनेको नुहाउने ठाउँ। त त्यो नुहाउने ठाउँमा गएपछि अब उसका चाहिँ अरू पटरानीहरू छन्, अरू उसलाई सघाउनेहरू छन्, दासदासीहरू छन्। अनि त्यस पछाडि रानीले स्नानागारमा एउटा हुकुम पठाउँछ, जाऊ जायगिसलाई त्यो मन्त्रीलाई बोलाएर ल्याऊ। रानीले मन्त्रीलाई बोलाएर ल्याउन भनेपछि स्नानागारमा त्यो नुहाउने ठाउँमा अनि बोलाएर मन्त्रीलाई ल्याउँछन्। अनि मन्त्री जान्छ, रानीको अगाडि हाजिर हुन्छ। हाजिर रानी साहेबा भन्छ, हुकुम बक्सियोस् भन्छ। जायगिस, ल ठिक छ, तिमीले हिजोको घटनालाई सम्झ। म तिम्रो रानी हुँ। तिमीले सोच्यौ मैले थाहा पाइनु होला र राजाले पनि त्यही भन्ठान्यो। राजाको अप्ठ्यारोलाई सम्झेर मैले त्यहाँ कुनै प्रतिवाद गरिनँ। तर मैले यहाँ तिमीलाई किन बोलाएँ भने जे नहुनु थियो त्यो भयो, त्यसलाई बिर्स, केही फरक छैन। तर म अब तिमी यो देशको मन्त्री, न्याय धर्मको रक्षक भएको हुनाले यो कुरा तिमीलाई म भन्दैछु। तिमीले मलाई निर्वस्त्र हेर्न हुँदैन थियो, तिमीले हेर्यौ, केही बिग्रेको छैन। त्यसमा तिमीलाई राजाले सघायो, केही बिग्रेको छैन। अब तिमीलाई म के आज्ञा दिन्छु भने म तिम्रो रानी भएको हुनाले यो तिम्रो अपराध हो कि होइन भनेर सोध्छु। उसले भन्छ, हो सरकार, मेरो अपराध हो। जघन्य अपराध हो, अपराध मात्रै होइन। यसको सजाय के हुन्छ? रानी, यसको सजाय त मृत्युदण्ड नै हुन्छ। हो, मृत्युदण्ड हुन्छ र त्यसैको लागि म तिमीलाई बोलाएको छु। तिमीलाई म दुईटा विकल्प दिन्छु। तिमी यहीँको यहीँ अब मेरो आज्ञाले मर्नुपर्छ। तिम्रो हत्या गर्न लाउँछु म यहाँ। तिमीलाई मन्जुर छ कि छैन? उसले भन्छ, मलाई मन्जुर छैन, म मर्दिनँ। मर्न कसले चाहन्छ? त्यसो हो भने तिमीलाई यो घटना घटाउन राजाले सघाएको हो। तिमीले राजाले मार्न सक्नुपर्छ र मलाई बिहे गर्नुपर्छ भनेर रानीले भन्छ। सक्छौ कि सक्दैनौ? यो कसरी सम्भव छ र रानी? यो कुरा थाहा पाउने बित्तिकै त मेरो ज्यान त त्यसै पनि जान्छ। जाँदैन, म तिमीलाई भन्दैछु। र रानीले पनि के भन्छ भने जसरी राजाले तिमीलाई बोलाएको थियो त्यसै गरी म तिमीलाई आज साँझ बोलाउने छु। तिमी लुकेर बस्नेछौ, राजालाई थाहा हुने छैन। र शयनको बेलामा जब म त्यहाँ हुनेछु, तिमीले यो छुरी, यो तरबार लिएर राजाको त्यही हत्या गर्नुपर्नेछ र यो राष्ट्रको तिमी राजा बन्नुपर्छ। म कोसिस गर्नेछु। र त्यो रातको घटना त्यसरी नै घट्यो। रानीले राजालाई हत्या गर्न लगाइन् र त्यस राज्यको राजा अनि त्यस पछाडि जागिस र सियाको भयो। यो दृष्टान्त म यहाँ किन दिइरहेको छु भने अघिको कविताले पनि त्यस्तै भन्यो। तपाईँ भन्नुहोस् त आफै सोचेर, हाम्रो पूर्वीय सीता चाहिँ एक आदर्श नारी हो कि त्यो रोमको सिया चाहिँ आदर्श नारी? नारीहरूले कसलाई एउटा आदर्श नारी मान्ने र हामीले हाम्रा नारीहरूलाई कस्तो किसिमको आदर्श नारी सिकाउने? धर्मको अर्थ यही भित्र लुकेको छ। धर्मो रक्षति रक्षितः, त्यस पछाडि यतो धर्मस्ततो जय। अनि गीता महाभारत आदिमा कि आचारः यसो धर्म सनातन एउटा श्लोक छ राम्रो खालको। तर वैदिक सूक्तहरूमा उहिलेदेखि उल्लेख भएको एउटा अर्को सूक्त छ यो धर्मको बारेमा। उपनिषदहरूमा पनि उल्लेख छ। सूक्त लामो छ तर म छोटो रूपमा यसलाई मेरो खोज अनुसन्धानको विषयमा पनि समेटेको छु र त्यहीबाट नै मेरो खोज वास्तवमा प्रारम्भ भएको छ। यो धर्मलाई कसरी बुझ्ने भन्ने कुराबाट नै मैले मेरो शोध अनुसन्धानलाई अगाडि बढाएको छु, जुन चाहिँ जारी नै छ। वेद सूक्तले के भन्छ भने पृथ्वीम धर्मनाम धृतम, पृथ्वीम धर्मनाम धृतम भनेर हामीलाई त्यो सूक्तले सिकाउँछ। अब यो पृथ्वीको धर्म नै के हो भने
धृत गर्नु अर्थात् धारण गर्नु, बोक्नु, सबै कुरालाई बोक्नु। अब पृथ्वी भन्ने बित्तिकै केवल हामी यो पृथ्वीलाई सम्झिरहेका छौँ होला, तर अबको विज्ञानको खोजले के भन्छ, पृथ्वी भन्ने अर्थ बोक्ने भइसकेपछि यो विश्व ब्रह्माण्डको बारेमा तपाईँ कल्पना गर्नुहोस्। यो खाली ठाउँमा यो पृथ्वी कसरी अड्किरहेको छ, यो सौर्य मण्डल यही खाली ठाउँमा कसरी अड्किरहेको छ। यस्ता सौर्य मण्डल हजारौँ लाखौँ करोडौँ छन् विश्व ब्रह्माण्डमा, थुप्रै ग्यालेक्सीहरू, नेबुलाहरू, यो साइन्टिफिक ल्याङ्ग्वेजमा भनिन्छ, नक्षत्र ताराहरूको समूहहरू छ, कति छन्। योग ध्यान गर्ने साधुहरूले आफ्नो योग बलले हेर्नुहुन्छ अरे त्रिलोक 14 भुवन भन्ने परिकल्पनाहरू गरिएको छ। त यस्ता भुवनहरू, यस्ता लोकहरू कति छन्, यसलाई कुन शक्तिले धारण गरिरहेको छ त भन्दाखेरि आधुनिक विज्ञानका एकजना प्रवक्ता म्याक्स प्ल्याङ्क हुनुहुन्छ, उहाँले बताउनु भएको छ कि यी सबै कुराहरूलाई बोक्ने साँच्चै नै यसको पछाडि कुनै न कुनै शक्ति छ। देयर इज वान फोर्स बिहाइन्ड इट, र त्यो शक्तिले गर्दाखेरि नै यी सबै कुराहरू सञ्चालित भइरहेको छ। विज्ञानले त्यो एनर्जी, त्यो फोर्स, त्यो शक्तिमाथि विश्वास गरेको छ र उनीहरूले के गरिरहेका छन् भने खोजिरहेका छन् त्यो शक्तिलाई। त हामीले धर्म भनेको के हो भन्ने कुरा सामान्य बुझाइ बुझ्नु पर्दा जुन मैले अहिले कथा प्रसङ्गहरू राखेँ केवल यही हो, त्यो शक्ति हो। त्यो के शक्ति हो भने जुन शक्तिले तपाईँलाई म हुँ भन्ने अनुभूति दिलाउँछ, र त्यो शक्ति के हो भने तपाईँको सोच, तपाईँको विचार कहाँबाट उद्भव हुन्छ, कसरी भयो। यो परपिता पितामहहरू कति थिए, त्यहाँबाट चलिरहेको परम्परा छ। त्यसै कारणले कुल पूजाको संस्कार हाम्रो यो धर्म संस्कारहरूमा हरेक कुल जातिमा पाइन्छ, यो रहेको छ। हामी नभएको ठाउँबाट भएर आएका छौँ। अस्तित्वको बोध गराउने कुरा नै के हो भने धर्म हो। हामीले आफैले आफूलाई चिन्न बुझ्न सक्न योग्य बन्नै पर्छ। त्यसै कारणले यो ने मन्त्रको उद्भव भएको छ। नेपालको इतिहासको अध्ययनको बारेमा अघि गुरुले हामीलाई बताएर जानुभएको छ। उहाँले गोपालवंशी राजाको कुरा ल्याउनु भयो। ती गोपालवंशी राजालाई पनि कसले स्थापना गरे भन्दाखेरि नेमुनिले गर्नुभयो। त्यस पछाडि मात्रै यी वेद आदि कुराहरू दिएर जानुभयो। यो सँगसँगै संस्कृत भाषाको महत्त्वको बारेमा हामीले कुरा गरिरहेका छौँ। अब आज यो भाषाको महत्त्वको बारेमा हामीले कुराकानी गर्नुपर्दा बिर्सन नहुने कुरा के छ भने वेद कसको थियो, अनि यो संस्कृत भाषा कसको थियो, कसरी बन्यो भन्ने कुरालाई विचार गर्नुपर्दा हामीले बिर्सनु हुँदैन। कृणवन्तो विश्वमार्यम भन्ने चाहिँ अब एउटा नारा नै छ, विश्वलाई आर्य बनाऊ, आर्य बनाऊ, आर्य बनाऊ। तर अहिले आधुनिक शास्त्रार्थकारी सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्टहरूले यो आर्य भन्ने एउटा यस्तो नेरेटिभ बनाइदिए कि यिनीहरू त भागेर आएका हुन्, उताबाट आएका हुन्, यताबाट गएका हुन् भन्ने खालका कथाहरू बनाइदिएका छन्। जबकि बुद्धलाई पनि हामी आर्य भनेर बुझेका छौँ, नेमुनिलाई पनि आर्य नै भनेर हामीले बुझ्नु पर्दछ। र त्यस पछाडि वेद व्यास आदि अरू ऋषि मुनिगणहरू त आर्य हुनुहुन्छ, त्यो त हामीले बुझेकै छौँ। यदि मानिलिउँ आर्यगणहरूलाई हामीले बाहिरबाट आएका भनेर ठान्यौँ भने पनि ती वेद शास्त्रहरू त यहीँ थिए। त यहाँ ती वेद शास्त्रहरू बनाउने मान्छेहरू को थिए त? पक्कै पनि यहाँका जनजातिहरू नै थिए होलान्, यहाँका आदिवासीहरू नै थिए होलान्। यो उनीहरूको भाषा थियो होला। तर त्यतिले मात्रै समाधान हुँदैन यो कुरा। कतातिर जान्छ भने दक्षिणतिर कौशल राज्य भन्ने कुरा अघिल्लो एउटा खोजको लेखमा बताइएको छ भनेर मैले माधव गुरुको कुरा ल्याएको थिएँ, डाक्टर प्राध्यापक माधव गुरु। कौशल देशतिर अहिले पनि संस्कृत भाषा बोलिन्छ भन्ने कुरा त हामी भारततिर गयौँ भने भ्रमण गर्न, त्यतातिर गाउँ गाउँमा संस्कृत बोलिन्छ। सामान्य मान्छेले संस्कृत बोल्दछन्, अरू भाषा बोल्दैनन्। त्यस्ता चलनहरू छ। त्यो चलन हाम्रो नेपालमा हरायो भनेर हामी चिन्तन गरिरहेका छौँ। किन चिन्तन गरिरहेका छौँ? यसरी हेर्दाखेरि के देखिन्छ भने भाषा जुन संस्कृत छ, जुन चाहिँ एउटा विश्व भाषाको रूपमा खडा भयो, यो विश्व भाषाको रूपमा खडा हुनुभन्दा अगाडि यस्ता जनजाति भाषाहरू थिए थुप्रै। जस्तो कि हामी नेपाली भाषालाई नै लियौँ, नेपाली भाषाको इतिहास 150-200 वर्षभन्दा अगाडिको छैन। त्योभन्दा यो भाषाको नाम अगाडि पर्वते भाषा थियो, खस भाषा थियो, जुन अझै पनि बोलिन्छ, सिन्जाली भाषा थियो, र आदि इत्यादि जनजातिका भाषाहरू मिलेर एउटा चाहिँ के भाषा बन्न गयो, अहिले नेपाली भाषा बन्न गएको छ। यो सबैको भाषा भएको छ। ठिक त्यसै गरी यो संस्कृतलाई विकास गरेका थिए त्यतिखेरका मान्छेहरूले, र त्यो भाषालाई विश्वव्यापी भाषा बनाएका थिए।
र ती वैज्ञानिकहरूले वैज्ञानिक सिद्धान्तहरू हालेर त्यो भाषा र अनि विज्ञानहरूको सृजना गरेका थिए यी वेदहरू। अब वेद भन्दाखेरि वेद मात्रै भन्छौँ हामीले, यो ज्ञानको शास्त्र हो भन्छौँ। खासमा यो वेदको अर्थ त के हो भने वेद भन्ने बित्तिकै ज्ञान हो भनेर त हामी भन्छौँ, तर यो ज्ञान के हो त? यो ज्ञान केही नभएर यो केवल अनुभूति हो, यो सेन्सेसन हो, यो वेदना हो। असलै वेदना भन्दाखेरि अर्कै अर्थ लाग्छ, दुखाइ भन्ने अर्थ लाग्छ। यो कालक्रमले शब्दहरूको अर्थहरू बिग्रदै जान्छ। त यो वेद भनेको बुझाइ हो र यो के बुझे, के देखे ऋषिमुनिहरूले, के हेर्नुभयो मन्त्र बलले, त त्यो कुरालाई शास्त्रार्थ र शास्त्र रूपमा अक्षरको रूपमा आविष्कार गरेर हामीले प्रदान गर्नुभयो ज्ञानहरू। जुन ज्ञानहरू अहिले आधुनिक विज्ञानले एकदम प्रयोग गरेर विज्ञानको अन्तिम प्रयोगकर्ताहरू, जुन एउटा सन भन्ने स्विट्जरल्यान्डमा एउटा संस्था छ जेनेभामा, यो पृथ्वीको मुनि 3 किलोमिटर मुनि 700 किलोमिटर वरिपरि घुम्ने किसिमको एउटा ठुलो स्टेसन प्रयोगशाला बनाइएको छ। त्यहाँ लाखौँ गुणा एटम बम भन्दा पनि बढी लाखौँ गुणा विस्फोट हुन सक्ने विस्फोट गराएर अन्तिम तत्त्व के हो भन्ने कुरा उनीहरूले एक्सपेरिमेन्ट गरेर हिग्स बोसन भन्ने गड पार्टिकल भन्ने तत्त्व पत्ता लगाएका छन्। त त्यो परीक्षण गर्ने त्यस्तो प्रयोगशालामा के भएको छ भने त्यो प्रयोगशालाको उद्घाटन गर्दाखेरि त्यो शक्ति के हो भने वैदिक शास्त्र अनुसार त्यो शक्ति भनेको शिवको ताण्डव नृत्य हो भनेर भगवान नटराजको ठुलो मूर्ति, ठुलो स्ट्याचु त्यसको प्राङ्गणमा, त्यो प्रयोगशालाको प्राङ्गणमा खडा गरेको छ। त्यहाँ वैदिक मन्त्रहरू उच्चारण गरेर अनि त्यो प्रयोगलाई के गरिएको थियो भने सञ्चालन गरिएको थियो। यो कुरा हामी धेरै कम्तीलाई थाहा छ। विज्ञानले यसरी अध्यात्मलाई अँगालेर ज्ञानको प्रवर्धन गरिरहेका छन्। उतातिर सँग भएको त्यो ज्ञानलाई हामीले बिर्सिरहेका छौँ, नेतृत्वलाई बिर्सिरहेका छौँ। नेतृत्वले जहिले पनि हामीलाई खोज भनिरहेको छ। नेतृत्व तत्त्वले जहिले पनि तिमीलाई अगाडि बढ्न भनिरहेको छ, तर हामी त्यो कुरालाई बिर्सिरहेका छौँ। युवा नेतृत्व साथीहरू, ऋषिकेश जङ शाह जस्तै साथीहरू जसले गाँजा अभियान पनि थाल्नु भएको छ, हिन्दू बौद्ध युवा सङ्घ जस्तो अभियान पनि थाल्नु भएको छ, म आग्रह गर्न चाहन्छु अब हामीले त्यति मात्रै होइन, अब हामीले नेपाल धर्म युवा सङ्घ जस्तो आन्दोलनहरू पनि सृजना गर्नुपर्नेछ। हामीले नेपाली धर्म संस्कृतिलाई नै नेपाल धर्मको रूपमा विकास गर्नुपर्ने अब अवस्था आइसकेको छ। यो नेपाल धर्म के हो त भन्दाखेरि मात्रै 3टा कुरा समेट्छ यसले। नेपाली राष्ट्रताको बारेमा चिन्तन गर्ने, नेपाल राष्ट्रको बारेमा चिन्तन गर्ने र नेपालीत्वको बारेमा चिन्तन गर्ने। नेपाल राष्ट्र भनेको नेपाल देश भइहाल्यो। अब नेपाल देश भन्ने बित्तिकै पूर्व पश्चिम महाकाली र हामीले मेचीको सिमानालाई चिन्छौँ, अहिले अलिकति लिम्पिया धुरासम्म पुग्ने कोसिस गर्दैछौँ। अब धेरै प्रवक्ता अभियन्ताहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई विशाल नेपाल चाहियो भनेका छन्। त्यति मात्रै होइन, एकजना अभियन्ता प्रेम कैदी हुनुहुन्छ, उहाँलाई त पुरै हिमवत खण्ड नै नेपालको रूपमा चाहियो भनेर उहाँ कुर्लिँदै हुनुहुन्छ। हो, त्यति मात्रै कहाँ हो र हामी त्यतिमा किन सन्तुष्ट हुने? हामी र हाम्रो दृष्टिकोण त अझ म के निवेदन गर्न चाहन्छु भने यो सारा विश्व नै नेपालद्वारा संरक्षित नेपाल हो। नेपाल धर्म मान्ने सारा विश्वलाई हामीले बनाउन सकौँ न, तब पो हाम्रो चाहिँ अभिष्ट पुरा हुन्छ। त त्यसकारणले यत्रो महान लक्ष्य लिएर हामी जुन नेपाली अभियन्ताहरू अभियानहरू चलाइरहेका छौँ, यतिखेर भने हामी समेटिएर सबैभन्दा पहिला आफ्नो पहिचानलाई नै के गर्नुपर्नेछ, बलियो बनाउनु पर्नेछ। हामी नेपाली के हौँ, नेपाल के हो, ने के हो, ने मुनि के हो, नेपाल राष्ट्र के हो, नेपाल राष्ट्रियता के हो र नेपालीत्वको भावना के हो भन्ने कुरा जगेर्ना गर्ने अभियानमा हामी लाग्नु पर्दछ। ने मुनिले प्रकट गरिदिनु भएको यो वैदिक ज्ञानलाई तपाईँहरूले अनुसरण गर्नुहोस् र जसरी वेदलाई तपाईँहरूले विज्ञानसँग जोडेर अहिले आविष्कारका कुराहरूमा अगाडि बढिरहनु भएको छ, सारा विश्वलाई यो धर्म अनुसरण गर्न उद्यत गराउनुहोस्। अब हाम्रो नेपालीहरूको कर्तव्य भने त्यो हुनेछ। त यसरी हामीले अब मात्रै पृथ्वीमा राजनीति गर्ने होइन, हामीले त अब अन्तरिक्षमा कसरी राजनीति गर्ने हो, हामी हरेक मानिसलाई देवता कसरी बनाउने अरू ग्रहहरूको लागि, अरू ग्रहका प्राणीहरूको लागि भन्ने परिकल्पनामा हाम्रो प्रगति, हाम्रो शिक्षा, हाम्रो दर्शनलाई जोड्नुपर्ने आवश्यकता चाहिँ, हाम्रो विज्ञानलाई जोड्नुपर्ने आवश्यकता चाहिँ भइसकेको छ। भुकमरी किन भयो? किनकि हामी स्वार्थी भयौँ। हामी के भयौँ? स्वार्थी भयौँ। हामीले गौरक्षालाई ध्यान दिएनौँ, नन्दी भगवानको पूजा गरेनौँ,
मेसिनहरूको जथाभावी प्रयोग गऱ्यौँ, सदुपयोग गरेनौँ। त्यसै कारणले हाम्रा आयुहरू घटिरहेका छन्, हाम्रा विचारहरू विकृत भइरहेका छन्। म के भन्न चाहन्छु भने पशुपति क्षेत्रमा नन्दीलाई त अब जोत्ने गरिँदैन, ईश्वरको रूपमा पूजा गरिन्छ। गाईले हामीलाई प्राण दिनुहुन्छ, उहाँको हामी माता भनेर सेवा गर्छौँ। अहिले मुसलमानहरूले पनि गाईलाई पूजा गर्ने उदाहरणहरू भारतमा भेटिन्छ। उहाँहरूले पनि गौ पूजा थाल्नुभयो। युवा मुसलमान आन्दोलनकारीहरू हुनुहुन्छ, केही समूहहरू म देख्छु, त्यस्तो चेतना आउँदैछ। मुसलमान देशमा त शिव मन्दिरहरू स्थापना हुन थालिसके, त्यो हामीले बुझिरहेकै कुरा भइहाल्यो। त म के भन्न चाहन्छु भने हामीले हलो ट्र्याक्टरहरू त बनायौँ खेत जोत्ने, तर त्यहाँबाट उत्पादन भएका हामीलाई अन्नहरूले पुगिरहेको छैन। अहिले किन होला? किनभने त्यहाँ नन्दी भगवानको पाउ परेको छैन। हलो जोतिसकेपछि ट्र्याक्टरबाट एकपटक कमसेकम त्यहाँ गोरुको जो गुरु रूप हुनुहुन्छ पाउ टेकाउनु पर्छ, अनि मात्रै त्यहाँबाट हामीलाई के हुन्छ? प्राण उद्भव हुन्छ। त्यसो भएपछि हामीले सारा संसारमा गौ रक्षणको यो अभियानलाई अरू तगडा बनाउन सक्ने थियौँ र गौ एवं गौवंशको महत्त्वको बारेमा सारा संसारले बुझ्ने थियो। यो पैसाको राजनीतिलाई नै बदल्नुपर्छ। पैसा जुन छ नि, पैसा हामीले व्यवहार गर्ने चलन, यो पैसाको अस्तित्वलाई नै मेटाइदिनुपर्छ। यो पैसाले गर्दाखेरि सबैलाई भ्रष्ट र अनैतिक बनाइरहेको छ। यसका बारेमा थुप्रै खोज अनुसन्धानहरू पनि बनेका छन्। त्यसै कारणले कतिपय वैज्ञानिकहरूले पैसा नभएको देश सृजना गर्ने भनेर उहाँहरूले प्रयोगहरू पनि गरिरहेका छन्। यसमा पनि हामीले नेपाली दर्शनलाई विकास गरेर विश्वलाई दिन सक्छौँ भन्ने चाहिँ म अनुरोध तपाईँहरू समक्ष राख्न चाहन्छु। धर्म नै के हो भने राजनीति हो। राजनीति गर्नेले नै सही धर्म पालन गराउँछ र सही धर्म पालन गर्नेले नै सही राजनीतिक व्यवस्था कायम गर्दछ। यो चुरो कुरोलाई हामीले बिर्सिनु भएन। जुन कुरा चर्चिलले त्यतिखेर नै पनि मार्क्सवाद ल्याउँदाखेरि विन्स्टन चर्चिल भन्ने बेलायतका प्रधानमन्त्रीले भनिदिएका थिए कि यो मार्क्सिजम आफै पनि एउटा धर्म हो भनेर भनिदिएका थिए। तर हामी कति सङ्कुचित विचारधारामा बाँचिरहेका छौँ। हाम्रो विचार, जबकि हाम्रो दर्शन, हाम्रो हिन्दुत्व, हाम्रो नेपालीत्व, नेपाली धर्मले कति विशाल भएर सोच कुराहरू भनेर हामीलाई सिकाइरहेको छ, तर पनि हामी कति सङ्कुचित, आफैलाई बिर्सेर सङ्कुचित विचारधारामा बाँचिरहेका छौँ भन्ने कुराको यो एउटा दृष्टान्त हो। त्यसैले हाम्रा नेताहरू बदलिनुपर्छ। आफ्ना ती राजनैतिक विचारधाराहरूमा अब परिवर्तन तपाईँहरूले ल्याउनु पर्ने बेला भइसक्यो। हाम्रो बिर्सिरहेको यो धर्मको पाटोलाई तपाईँहरूले आफ्नो राजनैतिक दर्शनमा समेट्न सक्नुपर्छ र नेपाली जनताले पनि के गर्नु पर्यो भने अब आगामी 2-3 वर्षपछि आउने चुनावमा ती राजनीतिक पार्टी र राजनेताहरूलाई मात्रै छान्नुपर्छ जसले नेपाल धर्म जगेर्ना गर्ने कसम लिन्छ, जसले आफ्ना घोषणापत्रहरूमा नेपाल राष्ट्र, नेपाली राष्ट्रता र नेपालीत्वको भावनालाई चाहिँ जागरण गर्ने राजनीति गर्छु भनेर चाहिँ हामी कहाँ अगाडि सर्छौँ, जसले हाम्रो पशुपतिनाथको शक्तिलाई, दिव्य शक्तिलाई अन्तरिक्षीकरण गर्न सक्छ, जसले गोरखनाथको शक्तिलाई विश्वव्यापीकरण गर्न सक्छ र त्यसै गरेर सम्पूर्ण यी शक्तिपीठका शक्ति माताहरूको चाहिँ शक्तिलाई विश्वव्यापीकरण गरेर बुझ्न र बुझाउन सक्छ। त्यस्ता राजनीतिक सिद्धान्तका राजनीतिकर्मीहरूलाई मात्रै हामीले ल्याउन सक्छौँ र यो असम्भव छैन। किन असम्भव छैन भने जुन कुरा अब मार्क्सिजममा युटोपियन सोसाइटी भनेर परिकल्पना गरिएको छ, जहाँ अभावको कुनै ठाउँ हुँदैन, जहाँ रोग व्याधि केही हुँदैन भन्ने खालको समाजको परिकल्पना गरिएको छ। त्यो परिकल्पना त हाम्रो वेदशास्त्रले उहिले गरिसकेको छ। त्यसको बारेमा योगी नरहरिनाथज्यूले अनुसन्धान गर्नुभएको खबर मैले पाएको छु, मैले सुनेको मात्रै छु अहिलेसम्म। त्यो कुरालाई हामीले अध्ययन गर्नु पर्यो। वैदिक साम्यवाद के हो भनेर चाहिँ हामीले त्यसलाई समालोचनात्मक ढङ्गले उपयोग गर्नु पर्यो र यो देशको राजनीति वास्तवमा अरू देशले त्यस पछाडि अनुसरण गरून्, यस देशको राजनीतिक सिद्धान्तलाई अरू देशले अनुसरण गरून्। हामीले त्यस्तो किसिमको राजनीतिक व्यवस्था हाम्रो देशको अवसृजना गर्नुपर्ने बेला भइसकेको भन्ने मलाई लाग्दछ र यही सिद्धान्त, यो ज्ञान हामीले सबै समक्ष बाँड्नुपर्ने अवस्था आएको छ। ओम ने नमः।